नमस्कार गुरुआमा तथा भाइ बहिनीहरू, हामी केन्द्रीय शिक्षा विभागद्वारा सञ्चालित शैक्षिक कार्यक्रमको दोस्रो श्रृङ्खलामा छौँ। गत श्रृङ्खलामा हामीले केही गृह कार्यहरू दिएका थियौँ। आशा छ हजुरहरूले पक्कै पनि गर्नुभयो होला। यहाँ प्रस्तुत छ गृह कार्यको सही उत्तरहरू। भाइ बहिनीहरू, हामीले अङ्कुश शब्द दिएका थियौँ। अङ्कुशमा यहाँ सलाई पातलो सले लेखिएको छ, यो गलत हो। वास्तवमा अङ्कुशलाई मोटो सले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अङ्कुश भन्नाले अड्काउने झै अथवा हुक। अब अर्को शब्द अङ्गीकार। यहाँ अङ्गीकारको गिलाई रस्वले लेखिएको छ, यो गलत हो। वास्तवमा अङ्गीकारको गिलाई दीर्घले लेख्नुपर्छ, बल्ल यो सही हुन्छ। अङ्गीकारको अर्थ हुन्छ स्वीकार गर्नु, एक्सेप्ट गर्नु अथवा लक्षणा गर्नु। अब अर्को शब्द अङ्गीकृत। अङ्गीकृतमा यहाँ अङ्गीकृतको गिलाई रस्वले लेखिएको छ, यो गलत हो। वास्तवमा अङ्गीकृतको गिलाई दीर्घले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अङ्गीकृत भनेको स्वीकारिएको, एक्सेप्टेड अथवा लक्षणा गरेको। अब अर्को शब्द अङ्गुली। यहाँ अङ्गुलीको लिलाई बराइकारले लेखिएको छ, यो गलत हो। वास्तवमा अङ्गुलीको लिलाई छोटाइकारले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अङ्गुलीको अर्थ औँला, फिङ्गर अथवा लछा। अब अर्को शब्द अङ्गुर। अङ्गुरको गुला यहाँ रस्वले लेखिएको छ, यो गलत हो। वास्तवमा अङ्गुरको गुलाई दीर्घले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अङ्गुरको अर्थ ग्रेप अथवा जब्यती। अब अर्को शब्द छ अंश। अंशमा यहाँ सलाई पातलो सले लेखिएको छ, यो गलत हो। वास्तवमा अंशलाई मोटो सले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अंश भनेको अमूल्य अथवा प्रॉपर्टी। अब अर्को शब्द छ अंशबन्डा। अंशबन्डामा यहाँ सलाई पातलो सले लेखिएको छ, यो गलत हो। वास्तवमा हुनुपर्छ अंशबन्डामा सलाई मोटो सले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अंशबन्डाको अर्थ हो अमूल्य क्षय अथवा प्रॉपर्टी डिभाइड गर्नु। अब अर्को शब्द अंशियार। यहाँ अंशियारमा सलाई रस्वले लेखिएको छ, यो सरासर गलत हो। वास्तवमा अंशियारको सलाई मोटो सले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अंशियार भन्नाले पैतृक सम्पत्तिको हकदार, अमूल्य अथवा प्रॉपर्टी ओनर। अब अर्को शब्द अकथनीय। अकथनीयमा नीलाई रस्वले लेखिएको छ, यो गलत हो। वास्तवमा अकथनीयको नीलाई दीर्घले लेख्नुपर्छ, तब मात्र यो सही हुन्छ। अकथनीय भनेको भन्न नमिल्ने, सेम्प्यायोमेयाद अथवा क्यानट एक्सप्लेन। र यहाँ शब्द छ अकुत। अकुतमा कुलाई रस्वले लेखिएको छ, यो गलत हो। वास्तवमा लेख्नुपर्छ अकुतलाई दीर्घ अकुत, बल्ल यो सही हुन्छ। अकुत भनेको नबनाइएको, मपिलोयादेद अथवा एन्डेन। बहिनीहरू, आज पनि हामी हिज्जे सम्बन्धी कुराकानी गर्नेछौँ। हिज्जे भन्नाले कुन शब्द कसरी लेख्ने भनेर परम्परादेखि चलिआएको सर्वस्वीकृत प्रचलन नै हिज्जे हो। हिज्जे नमिल्दा शब्दमा आकाश र पातालको फरक पर्छ भन्ने कुरा हामीले जानकारी लिइसकेका छौँ। भाइ बहिनीहरू, हिज्जे नमिल्दा शब्दको अर्थमा आकाश पातालको फरक पर्छ भन्ने कुरा हामीले बुझौँ। आज पनि निर्मल सरले
हिज्जे सम्बन्धी केही उपमा लिएर आउनुभएको छ। भाइ बहिनीहरू, हामी फेरि हिज्जेको विषयमा आज कुराकानी गर्दैछौँ। यहाँ दुई शब्द लिएर आएको छु, रसले लेखेको पुरा र दीर्घले लेखेको पुरा। रसले लेखेको पुराले के जनाउँछ भने खाएर उब्रिएको जुठो वस्तु र दीर्घले लेखेको पुराले जम्मै सम्पूर्णलाई जनाउँछ। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। अब हामी वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ कैयौं दिन उसले जुठो पुरामा गुजारा गर्यो। यहाँ लेखिएको छ दीर्घ पुरा। त्यसैले अर्थ आउँछ कैयौं दिन उसले जुठो सम्पूर्णमा गुजारा गर्यो। यो वाक्य सरासर गलत ठहरिन्छ। सही मानेमा कैयौं दिन उसले जुठो पुरामा गुजारा गर्यो। यहाँ लेखिएको छ रस पुरा। त मात्र अर्थ सही हुन्छ। कैयौं दिन उसले जुठो पुरामा गुजारा गर्यो। अब हामी फेरि दीर्घ पुरालाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ भाइले होमवर्क 1 घण्टामै पुरा गर्यो। यहाँ पुरालाई रसमा लेखिएको छ, त्यसैले अर्थ आउँछ भाइले होमवर्क 1 घण्टामै जुठो गर्यो। त्यसैले यो सरासर गलत हो। सही मानेमा भाइले होमवर्क 1 घण्टामै पुरा गर्यो। पुरालाई यसरी दीर्घमा लेखिन्छ। तब मात्र भाइले होमवर्क 1 घण्टामै पुरा यानी सम्पूर्ण गर्यो। अब हामी फेरि अर्को शब्द लिएर आएका छौँ, कुल। कुलले के जनाउँछ भने वंश वा खानदान अथवा जम्मा। अब यस कुललाई हामी वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ जुत्ता, प्यान्ट, सर्ट र कोट किन्न कुल 12,000 रुपियाँ खर्च भयो। यहाँ कुललाई दीर्घमा लेखिएको छ, त्यसैले यो सरासर गलत ठहरिन्छ। सही मानेमा जुत्ता, प्यान्ट, सर्ट र कोट किन्न कुल 12,000 रुपियाँ खर्च भयो। कुललाई यसरी रसमा लेखिनु पर्छ। त मात्र अर्थ सही हुन्छ। जुत्ता, प्यान्ट, सर्ट र कोट किन्न कुल 12,000 रुपियाँ खर्च भयो। भाइ बहिनी हो, हामी फेरि दुई शब्द लिएर आएका छौँ, उनी, उनी। रसमा लेखिएको उनीले सर्वनामलाई जनाउँछ भने दीर्घमा लेखिएको उनीले उनबाट बनेको। अब हामी यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ उनी कहिले रिसाउँदिनन्। उनीलाई दीर्घमा लेखिएको छ, त्यसैले अर्थ आउँछ उनबाट बनेको कहिले रिसाउँदिनन्। त्यसैले यो वाक्य सरासर गलत ठहरिन्छ। सही मानेमा उनी कहिले रिसाउँदिनन्। उनी भनेको सर्वनाम हो, रसमा लेखिनुपर्छ, त मात्र अर्थ सही हुन्छ। उनी कहिले रिसाउँदिनन्। अब हामी फेरि दीर्घमा लेखिएको उनीलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ उनी गलेचा निकै महँगो हुन्छ। उनी भनेको सर्वनाम हो, यहाँ रसले लेखिएको छ, त्यसैले यो वाक्य सरासर गलत ठहरिन्छ।
सही मानेमा उनी गलेचा निकै महँगो हुन्छ। उनी दीर्घमा लेखिएको छ। तब मात्र अर्थ आउँछ उनबाट बनेको गलेचा निकै महँगो हुन्छ। सही मानिन्छ। अब हामी फेरि यहाँ दुई शब्द लिएर आएका छौँ। ह्रस्वमा लेखेको फुल र दीर्घमा लेखेको फुल। ह्रस्वमा लेखेको फुलले अन्डालाई जनाउँछ भने दीर्घमा लेखेको फुलले पुष्प। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ मैले सरस्वती मातालाई चढाउन फुल किने। फुल ह्रस्वमा लेखिएको छ। यस फुलले अन्डालाई जनाउँछ जसले अर्थ आउँछ मैले सरस्वती मातालाई चढाउन अन्डा किने। त्यसैले यो वाक्य सरासर गलत हो। सही मानेमा मैले सरस्वती मातालाई चढाउन फुल किने। फुल दीर्घमा लेखिएको छ। यस फुलले पुष्पलाई बुझाउँछ त्यसैले अर्थ आउँछ मैले सरस्वती मातालाई चढाउन फुल यानी पुष्प किने। यो सरासर सही मानिन्छ। भाइ बहिनी हो हामी फेरि दुई शब्द लिएर आएका छौँ। पातलो समा लेखेको शायर र मोटो समा लेखेको शायर। पातलो समा लेखेको शायरले कपडाको बारलाई बुझाउँछ भने मोटो समा लेखेको शायरले कविलाई जनाउँछ। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ 3 जना शायरले गजल सुनाए। पातलो सले लेखेको शायरले कपडाको बारलाई बुझाउँछ त्यसैले यो वाक्यको अर्थ आउँछ 3 जना कपडाको बारले गजल सुनाए। त्यसैले यो वाक्य सरासर गलत हो। सही मानेमा 3 जना शायरले गजल सुनाए। यहाँ मोटो सले लेखिएको छ शायर। तो मात्र अर्थ आउँछ 3 जना शायर यानी कविले गजल सुनाए। सही मानिन्छ। अब हामी फेरि दुई शब्द लिएका छौँ। पातलो समा लेखेको सहर र मोटो समा लेखेको सहर। पातलो समा लेखेको सहरले एक जातको मान्छेलाई बुझाउँछ भने मोटो समा लेखेको सहरले नगर यानी सिटीलाई बुझाउँछ। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ मिचिना मन्दिरको सहर हो। यहाँ सहर पातलो समा लेखिएको छ। त्यसैले अर्थ आउँछ मिचिना मन्दिरको एक जातको माछा हो। त्यसैले यो वाक्य गलत हुन्छ। सही मानेमा मिचिना मन्दिरको सहर हो। सहर मोटो समा लेख्नुपर्छ त मात्र अर्थ हुन्छ नगर यानी सिटी। अर्थ आउँछ मिचिना मन्दिरको सहर यानी नगर हो। सही मानिन्छ। अब हामी फेरि दुई शब्द लिएर आएका छौँ। नशा नशा। मोटो समा लेखेको नशाले माटलाई बुझाउँछ भने पातलो समा लेखेको नशाले रक्तवाहिनी यानी तेजोलाई बुझाउँछ। अब हामी यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ भाङको शरबत पिएपछि सबैलाई नशा लाग्यो। नशा पातलो समा लेखिएको छ। त्यसैले अर्थ आउँछ भाङको शरबत पिएपछि सबैलाई
तेज यानी रक्तवाहिनी लाग्यो। यो वाक्य सरासर गलत मानिन्छ। सही मानेमा भाङको शरबत पिएपछि सबैलाई नशा लाग्यो। नशा मोटो समा लेख्नुपर्छ। तब मात्र अर्थ आउँछ भाङको शरबत पिएपछि सबैलाई मात लाग्यो। त्यसैले यो वाक्य सही हो। अब हामी फेरि पातलो नशालाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ नशा नशामा तातो रगत बग्छ। यहाँ नशालाई मोटो समा लेखिएको छ। त्यसैले अर्थ आउँछ मात मातमा तातो रगत बग्छ। त्यसैले यो सरासर गलत हो। सही मानेमा नशा नशामा तातो रगत बग्छ। नशा पातलो सले लेखिएको छ। त्यसैले अर्थ आउँछ रक्तवाहिनी रक्तवाहिनी यानी त्वचाहरूमा तातो रगत बग्छ। सही मानिन्छ। यहाँ फेरि दुईटा शब्द छन् साला साला। मोटो सले लेखिएको सालाले घरलाई बुझाउँछ भने पातलो सले लेखिएको सालाले पत्नीको भाइलाई जनाउँछ। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ मेरो गाउँमा एउटै पाठशाला छैन। पाठशालालाई यहाँ पातलो समा लेखिएको छ। त्यसैले अर्थ आउँछ मेरो गाउँमा एउटै पाठ पत्नीको भाइ छैन। त्यसैले यो वाक्य सरासर गलत हो। सही मानेमा मेरो गाउँमा एउटै पाठशाला छैन। पाठशाला मोटो समा लेख्नुपर्छ। तो मात्र अर्थ आउँछ मेरो गाउँमा एउटै पाठशाला छैन। सही मानिन्छ। अब हामी फेरि पातलो समा लेखिएको सालालाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ सालाले बिनाजुलाई धोका दिएछ। यहाँ लेखिएको छ साला मोटो समा। त्यसैले अर्थ आउँछ घरले बिनाजुलाई धोका दिएछ। यो सरासर गलत ठहरिन्छ। सही मानेमा सालाले बिनाजुलाई धोका दिएछ। यहाँ सालालाई पातलो समा लेखिनुपर्छ। त मात्र अर्थ सही लाग्छ सालाले बिनाजुलाई धोका दिएछ। सही मानिन्छ। अब हामी फेरि दुई शब्द लिएका छौँ कोष कोष। मोटो सले लेखिएको कोषले ढुकुटी यानी शब्दकोशलाई जनाउँछ र पातलो सले लेखिएको कोषले आँखाको दुवैतिरको कुनो तथा 2 माइल लम्बाइलाई जनाउँछ। अब हामी यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ राज्यको कोष खाली छ। यहाँ कोषलाई पातलो समा लेखिएको छ। त्यसैले अर्थ आउँछ राज्यको दुवै आँखाका कुनो खाली छ। त्यसैले यो वाक्य सरासर गलत ठहरिन्छ। सही मानेमा राज्यको कोष खाली छ। कोषलाई मोटो समा लेखिनुपर्छ। तो मात्र अर्थ आउँछ राज्यको कोष यानी ढुकुटी खाली छ। सही मानिन्छ। अब हामी फेरि पातलो समा लेखिएको कोषलाई वाक्यमा प्रयोग गरी हेरौँ।
यहाँ लेखिएको छ दुवै आँखाका कोष आँसुले भिजेका थिए। कोषलाई यहाँ मोटो सले लेखिएको छ, त्यसैले अर्थ आउँछ दुवै आँखाका ढुकुटी आँसुले भिजेका थिए। त्यसैले यो सरासर गलत हो। सही मानेमा दुवै आँखाका कोष आँसुले भिजेका थिए। कोष पातलो समा लेखिनुपर्छ। त मात्र अर्थ आउँछ दुवै आँखाका कोष आँसुले भिजेका थिए। सही मानिन्छ। अब हामी फेरि यहाँ दुई शब्द लिएका छौँ। यहाँ शेर शेर, मोटो सले लेखिएको शेरले सिंहलाई बुझाउँछ भने पातलो सले लेखिएको शेरले 4 पाउ वजनलाई जनाउँछ। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ रहेका छन् नाम शेरबहादुर र शेरबहादुर। यो शेरले सिंहलाई बुझाउँछ भने यो शेरले 2 पाउ वजनलाई बुझाउँछ। त्यसैले आफ्नो नामलाई कुन शेरले लेख्ने हो विचार पुर्याउनु होला। यो शेरबहादुर चाहिँ सही मानिन्छ। यहाँ फेरि दुईटा शब्द छन् सब सब। मोटो सले लेखिएको सबले लास्टलाई बुझाउँछ भने पातलो सले लेखिएको सबले सारा सम्पूर्णलाई जनाउँछ। अब हामी फेरि यी दुई शब्दलाई वाक्यमा प्रयोग गरी हेरौँ। यहाँ लेखिएको छ सबलाई नदीमा बगाइदेऊ। सब मोटो समा लेखिएको छ। यसको अर्थ आउँछ मरेको लासलाई नदीमा बगाइदेऊ। यहाँ फेरि वाक्य रहेको छ सबलाई नदीमा बगाइदेऊ। सबले सबै सम्पूर्णलाई बुझाउँछ, त्यसैले अर्थ आउँछ सबैलाई नदीमा बगाइदेऊ। यी दुई वाक्य सही भए तापनि अर्थमा आकाश पातालको फरक पर्छ। भाइ बहिनी हो, हामी यति बेरसम्म हिजोको विषयमा कुराकानी गऱ्यौँ। अब चन्द्रमा मिसले होमवर्क यानि गृह कार्य दिनुहुनेछ। अवश्य होमवर्क गरेर आउनुहोला। होमवर्क गर्न अल्छी नमान्नुहोला। सबैलाई नमस्कार। भाइ बहिनीहरू, आज हामीले हिज्जे सम्बन्धी केही जानकारी लिएर आयौँ। यहाँ केही गृह कार्यहरू दिनेछौँ, घरमा बसेर अवश्य गर्नुहोला। अर्को श्रृङ्खलामा हामीले सही उत्तर दिनेछौँ। अगति, अगति भनेको नराम्रो गति, यो सोध अथवा आग्ली। अगस्ती, अगस्ती भनेको कुनै कुराबाट वाक्क परेको, इलेलेफेत्से अथवा फेदप। अगाडि, अगाडि भनेको अघिल्लोपट्टि, सेमा अथवा फ्रन्ट। अग्रिम, अग्रिम भनेको अगाडि नै, चोटे अथवा बिफोर। अघि, अघि भन्नाले पहिले नै, नपिउनी अथवा बिफोर। अचुक, अचुक भन्नाले नचुक्ने, त्यही ज्यादा अथवा स्योर। अच्युत, अच्युत भन्नाले कुनै कुरामा नचुकेको, अनमिस्टेकेबल अथवा अमामलौटा। अछुत, अछुत भन्नाले छुन नहुने, दि अनटचेबल अथवा थिलोमियारा। अजीब, अजीब भन्नाले जीव नभएको, अत्तमशिरा अथवा नन लिभिङ। अजीर्ण, अजीर्ण भन्नाले नपचेको, असामचेछे अथवा इन्डाइजेसन।